नेपाल का प्रारंभिक बैट्समैन अनिल शाहले एक दिवसीय अंतरराष्ट्रीय क्रिकेट में शानदार पुनरागमन गरेका छन्। क्यानाडा विरुद्ध संपन्न तीनवटा खेल को श्रृंखला में उनले शानदार प्रदर्शन गरेका छन्। पहिलो खेल में प्लेइंग सेट में नरहेका अनिलले दोस्रो खेल में अर्धशतक बनाए भने तेस्रो खेल में शतक पूरा गरेका हुन्। यी दुवै सफलता उनको खेल जीवन में पहिलो पटक रहेको छ। अनिल अन्तर्राष्ट्रिय क्रिकेटमा कमजोर प्रदर्शनपछि टोलीमा अटाउन सकेका थिएनन्। यसअघि नेपाली टोलीबाट खेलेका उनले चारवटा एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा उनले केवल 32 रन बनाएका थिए। हालै सम्पन्न प्रधानमन्त्री कपमा शानदार प्रदर्शन गरेपछि उनलाई क्यानाडा विरुद्धको श्रृङ्खलाको लागि टोलीमा समावेश गरिएको थियो। यसै साता हुने विश्वकप लिग दुईको श्रृङ्खलाको लागि भने उनी नेपाली टोलीमा छैनन्। क्यानाडा विरुद्ध उल्लेख प्रदर्शन गरेका देव खनाल पनि विश्वकप लिग दुई खेल्ने टोलीमा छैनन्। दुवै खेलाडी भने रिजर्भमा परेका छन्। दर्शकबिनहरू को को छन् त विश्वकप लिग दुई खेल्ने नेपाली टोलीमा आउनुहोस् चर्चा गरौँ। गत साता नेपाल क्रिकेट संघ क्यानले क्यानाडा र विश्वकप लिग दुई अन्तर्गत पहिलो श्रृङ्खलाको लागि नेपाली टोली घोषणा गरेको थियो, जसमा टोली बेग्ला बेग्लै घोषणा भएको थियो। विश्वकप लिग दुई अन्तर्गतको यो श्रृङ्खला खेल्ने खेलाडीमा रोहित कुमार पौडेल, आरिफ शेख, आसिफ शेख विकेट किपर, गुलसन जाहा, करण केसी, सोमपाल कामी, दिपेन्द्र सिंह एरी, पवन सर्राफ, भीम सार्की, अर्जुन साउद, ललित राजवंशी, कुशल मल्ल, सूर्य तामाङ र रिजन ढकाल रहेका छन्। यसै गरेर देव खनाल र अनिल शाह रिजर्भ टोलीमा परेका छन्। दर्शकबिनहरू, शानदार शतक बनाएका अनिल टिममा छैनन्। विश्वकप लिग दुईको खेल्ने नेपाली टोलीमा अटाएका छैनन् र यसको साथसाथै देव खनाल पनि विश्वकप लिग दुई खेल्ने नेपाली टोलीमा अटाएका छैनन्। यसको बारेमा कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने अवश्य पनि कमेन्ट गर्नुहोला।